प्रतिवर्ष नै चिया कमानको विषय लिएर चाहिँ यसरी नाना किसिमको घटना घटनाक्रमहरू चलिरहन्छ, विशेष गरेर दसैँको बोनस लिएर। यसपालि पनि 20% दिए तापनि दुई किस्तीमा दिने 15 र 5 गरेर भन्ने निर्णय मालिक पक्ष र कतिपय त्यस सभामा तिनवटा सभा भएको थियो, ती तिनवटा सभामा भाग लिने युनियनहरूले राजी भनौँ या के भयो त्यो भएपछि अहिले कतिवटा 3-4 बगानले एकै किस्तीमा दिने भइरहेको छ भने रहलले 2 किस्तीमा छ। त्यसको विरोधाभास तपाईँले सम्पूर्ण पहाडको विशेष गरेर दार्जिलिङ खरसाङ मिरिक कालेबुङमा त केवल 6 मात्रै चिया बगान छ र अन्य दार्जिलिङ र खरसाङ मिरिक आदि क्षेत्रमा विरोधाभास भइरहेको छ। हाम्रो अडान हो, मेरो व्यक्तिगत अडान पनि हाम्रो अडान हो कि यो गत वर्ष कुनै प्रकारको त्यस्तो प्रकारको यहाँनिर प्राकृतिक प्रभावको पनि भएन या महामारी हैजाहरू पनि भएन अनि कुनै राजनैतिक घटनाले गर्दाखेरि चिया बगान बन्द पनि रहेन। यसोसले गर्दाखेरि गत वर्षको नै तानेर यहाँ आउँछ, मतलब 1 अगाडिकोलाई बोनस अर्को वर्ष दिने गर्छ र गत वर्ष शान्तिमय वातावरणमा रहेकोले गर्दाखेरि यसपालि त्यो 2 किस्तीमा दिने भन्ने प्रसङ्ग नै उठ्दैन, 20% दिनुपर्छ भन्ने माग हो। तर अब यसमा धेरैवटा विवादहरू जमिरहेको छ, त्यो विवादलाई अन्त गरेर सबै एकमुष्टमा आएर 1 किस्तीमा दिनुपर्छ भन्ने हामीले माग राखेका छौँ अनि हाम्रो भनाइ पनि अडान पनि त्यही छ। तपाईँ त्यसो त राज्य सरकारको पक्ष तृणमूलबाट बिलोङ्स गर्नुहुन्छ है, किन राज्य सरकारले यो कुरालाई हस्तक्षेप गर्न सक्दैन यहाँको जिटिए प्रशासन भए? विशेष गरेर जति बेला 4 सालसम्म यहाँ जिटिए फङ्सनमा थिएन, योपालिदेखि जिटिए फङ्सनमा छ अनि जिटिएलाई सम्पूर्ण दायित्व दिइसकेपछि जिटिएले मालिक पक्ष सरकार पक्ष र श्रमिक पक्षलाई लिएर वार्तालाप गर्नुपर्ने हो। जति बेला म चेयरमेन थिएँ त्यति बेला म गरेको हो अनि लालकोटीमा गरेको पनि थिएँ। नहुँदाखेरि 2019 त्यति बेला म जिटिए चेयरम्यानबाट बाहिर निस्किँदाखेरि पनि मैले आमरण अनसन बसिदिएको थिएँ। तर अब 2019 म आमरण बस्दाखेरि चाहिँ तपाईँले 18-17-13 आन्दोलनको जुन चाहिँ लस थियो त्यसलाई लस देखाइएको थियो र पनि 20% दिलाउनमा सफल भएको थियो। त्यसमा यति चाहिँ हो कि 12-8 गरेर दिएको थियो तर अब त्यो चुक्त भएको थियो। तर अब अहिले त अघि नै मैले भनिहालेँ 2021 त कुनै प्रकारको त्यस्तो खालको वातावरण या राजनीतिक घटनाक्रम या कुनै प्रकारको हैजा या प्राकृतिक प्रकोपै भएन, यसले गर्दा 20% दिनुपर्छ भन्ने कुरो हो। र अब यसमा विशेष हाम्रो पनि तृणमूल कङ्ग्रेस पनि ट्रेड युनियन छ, उहाँहरूले पनि भागीदार भएको थियो यस मिटिङमा र उहाँले पनि आफ्नो पक्ष राखेका थिए र बारम्बार यो विषयमा हामीले सरकार समक्ष सम्पर्क घाँसिरहेका छौँ। तपाईँहरूले एकातिर जिटिए रिलिफ फन्डको पनि कुरा उठाइरहनु भएको छ है, श्रमिक भवन बनाउने जिटिए सभाले निर्णय लिइसकेको कुरा पनि अघि जान्नमा आइरहेछ, यो कुरालाई कसरी पुष्टि गर्नुहुन्छ? होइन, यस्तो अब जति बेला श्रीमान अनित थापा चेयरम्यान नोमिनेटेड चेयरम्यान जिटिए हुनुहुन्थ्यो, उहाँले जिटिएको प्रकोपमा एउटा उद्धार एउटा हितको हितकारी काम भएको थियो कि हितको काम भएको थियो भलाइको काम भएको थियो, उहाँले एउटा अनाउन्समेन्ट गर्नुभएको थियो चेयरम्यान जिटिए जति बेला चाहिँ चिया बगानमा बन्द थिए त्यस बेला त्यहाँका श्रमिकहरूलाई केही राहत आर्थिक राहत हुन्छ भन्ने उहाँले सोचेर जिटिएले त्यस ताको जिटिए प्रशासनले जिटिए चेयरम्यान रिलिफ फन्ड उठाएका थिए। करिबन 2.12 करोड जति पैसा यो अनुदानकर्ताहरू जसले पनि सङ्घ संस्था हो या व्यक्तिगत तौरमा पनि दिएको थिएँ, मैले स्वयं त्यस समय 1,01,000 रुपियाँ मैले अनुदान गरेको थिएँ त्यस कोर्समा। र अब 2020 उठिसकिसकेपछि 2020 अगाडि यो मार्च अप्रेलभित्रमा नै यो सबै भइसकेपछि 21 पनि दिएन, 2020 पनि दिएन, 2021 पनि दिएन, यसले गर्दाखेरि अब 2022 आएर अस्ति जिटिए सभामा चाहिँ श्रमिक भवन बनाउँछु भन्ने एकल निर्णय जिटिएमा ल्याइयो अनि त्यस सभामा राख्दाखेरि हामीले विरोध गऱ्यौँ अनि विशेष गरेर मैले विरोध गरेँ कि यो त एउटा जुन उद्देश्यले उठाएको थियो यो त रिलिफ फन्ड दिनुपर्छ भने अहिलेसम्म किन दिँदैन, अब कोभिडको उयो नै प्रकोपै सकिसक्यो, अहिलेसम्म त्यो पैसा छ भन्छ किन दिँदैन, दिनुमा किन हिचकिचाट, दिइहाल्नुपर्छ जुन उद्देश्यले
त्यति बेला त हामीले जुन डोनेसन दियौँ या अनुदान दियौँ त्यो त हामीले श्रमिक भवन भनेर दिएको थिएनौँ. त्यति बेला त श्रमिकहरूको लागि उहाँको आर्थिक चपेटमा परिरहेको छ र आर्थिक सहयोग पुऱ्याओस् भनेर नै सबै सङ्घ संस्था या व्यक्तिगत तौरमा दिएको थियो भने अहिले किन श्रमिक भवन भन्ने कुरा आउँछ. त्यसले गर्दाखेरि यो विषयमा धेरैपल्ट लालकोठेमा पनि श्री अनित थापाले मिटिङ राख्नुभयो तर अब त्यसमा सबै श्रमिक सङ्गठनहरू पनि भेला भएका थिए तर अनुदानकर्ताहरूलाई चाहिँ राखिएन. र आज अस्ति दुई दिन अगाडि मैले उहाँको पत्रकार एकजना पत्रकारले सोध्दै थिएँ के गर्ने भन्दाखेरि अब म श्रमिकलाई सोध्छु नेतालाई सोध्दिनँ भन्ने खालको. अनि मैले मेरो भन्नु छ नेतालाई सोध्ने कामै छैन तर श्रमिकहरूलाई आज 87 बगानको श्रमिकलाई सोध्नुपर्छ. भनेपछि एकजनालाई सोधेर त भएन, करिबन लिस्टमा आउने 55,000 श्रमिकहरू छ उनीहरूलाई सोध्नु पर्यो, सबै उयो गर्नु पऱ्यो. अब कहिलेसम्म गरिरहने अरे. अनि अनुदानकर्तालाई किन यहाँ अन्धकारमा राखेको छ? अनुदानकर्ताहरूको पनि लिस्ट छ त्यहाँ, लिस्टलाई उहाँहरूले भन्नुपर्छ यो पैसा चाहिँ के गर्नुपर्छ भनेर. तर हामीले जति बेला दिएको थियौँ त्यति बेला त हामीले श्रमिक भवनमा, श्रमिक भवन तपाईँले एउटा जग्गामा पनि देखाइदिनुहोस्, एउटा राज्यमा पनि देखाइदिनुहोस् या पश्चिम बङ्गालको एउटा जग्गामा देखाइदिनुहोस् या भारतको अन्य राज्य प्रान्त केन्द्रशासित प्रदेशमा श्रमिक भवन बनिएको छ भने त्यो कसको पैसाले बनिएको छ? डोनेसन उठाएर बनिएको छ या सरकारले बनाइदिएको छ? यहीँनिर सिलगढीमा मल्लगुडीमा यो जहाँनिर दार्जिलिङ मोडदेखि अलिकति यतापट्टि मल्लगुडी पर्छ त्यहाँनिर श्रमिक भवन भनेपछि त्यो श्रमिक भवन के डोनेसन उठाएर बनाएको कि सरकारले बनाइदिएको? त्यसले गर्दाखेरि यो श्रमिक भवन यो भवनहरू सरकारले बनाउने कुरो हो. आज उहाँलाई मैले त्यति बेला सभामा मैले 19 तारिकको सभामा राखेको थिएँ यदि तपाईँहरूलाई श्रमिक भवन बनाउने इच्छै छ भने चाहिँ श्रमिकहरूको हित र भलाइ नै सम्झिनुहुन्छ भने चाहिँ तपाईँहरूले पहाडी भवन जति बेला म चेयरम्यान हुँदाखेरि ल्याएको थिएँ त्यो तपाईँको डक्टर च्याङको हस्पिटलको छेउमा सिटी सेन्टरको छेउमा छ त्यो अहिले त्यो गेस्ट हाउस भएको छ त्यसलाई श्रमिक भवन बनाइदियो भने नर्थ बेङ्गल मेडिकल कलेजको नजिक पनि छ त्यसलाई दिइहाल. तर जुन चाहिँ यो श्रमिकको पैसा छ चेयरम्यान डिली पर्ने छ आज 15 र 5 जुन चाहिँ किस्तीको बोनसको आएको छ यसमा थपेर दियो भने चाहिँ उहाँलाई केही हदसम्म राहत पुग्छ. किनभने श्रमिकहरूको पनि भनाइ छ कि उहाँले अहिले तपाईँले विभिन्न च्यानलहरूमा देख्नुभएको छ हामीलाई पैसा नै चाहिन्छ भन्ने कुरा आउँदैछ. त्यसले गर्दाखेरि पैसा छ भने किन हिचकिटाए? त्यो पैसा त गभर्मेन्टको त होइन, हामीले दिएको पैसा हो. अनि हामीले त्यो छोडिदेऊ भन्दाखेरि पनि उहाँहरूले किन यति साह्रो ढिलाइ गर्छ? यसमा चाहिँ अलिकति हामीले बुझ्न सकेको छैनौँ र उहाँहरूलाई यही निवेदन गर्न चाहन्छौँ कि शङ्का गरिरहनु भएको छ. अब छ त भन्छ, अब हाम्रो चिफ एक्जिक्युटिभ महोदयले बारम्बार भन् एउटा ब्याङ्कको नाम लिन्छ भनेपछि उहाँकै एक्जिक्युटिभ डाइरेक्टरले फेरि अर्को ब्याङ्कको नाम लिन्छ. फेरि यो पनि त भयो अस्ति नै एकपल्ट दुईवटा अन्त त्यो हामीले जति बेला दिएको थियौँ कुन चाहिँ ब्याङ्कमा पस्यो थाहा छैन. दुईवटा ब्याङ्क एउटा रिलिफ फन्डको दुईवटा ब्याङ्क त हुँदैन तर दुईवटा अब उहाँकै अधीनस्थ एक्जिक्युटिभ डाइरेक्टरले एउटा ब्याङ्कको नाम भनिदिँदैछ उहाँले. यसमा अलिकति दुविधा छ. अब आरटिआई गऱ्यो भने पनि छ भनेर एउटा आरटिआई गऱ्यो भने छ भनेर भन्छ तर कुन चाहिँ ब्याङ्कमा चाहिँ कति छ? तर अब त्यति बेला जति बेला उठाइएको थियो त्यति बेला जति अनुदान आउँछ जिटिएले त्यसको म्याचिङ ग्रान्ट भनेपछि बराबर थप्छ भनेपछि अहिले 2,00,000,000 कति लाख हजार रुपियाँ पैसा छ त्यसको बराबरको अनुदान गरेर 4,24,25,00,000 भन्नु 4,25,00,000 चाहिँ सम्पूर्ण बगानमा बाँडिदियो भने 500,000 रुपियाँ एकजनाको भागमा पऱ्यो भने पनि हामीलाई त्यसको शान्ति हुन्छ नि. उहाँहरूको भनाइ छ आज श्रमिक भवन चाहिँ तल भन्नुभयो भने आज बिचरा श्रमिकहरूलाई डिस्ट्रिक्ट हस्पिटलमा आएर उपचार गर्ने एम्बुलेन्स धरि छैन अनि उहाँहरूले दबाई किन्ने धरि छैन. पहिला त बगानले यो दबाई किनेको रसिद दिएसकेपछि पैसा पाउँथ्यो त्यो पनि उठाइसकेको छ र आज उहाँहरू तल जाँदाखेरि श्रमिक भवन बनाएर उहाँले फाइदा पाउँछ भन्ने त हामीले देखेको छैन. श्रमिक भवन बनाएर चाहिँ त्यहाँ गेस्ट हाउस बनाएर चाहिँ ठुलो बडाहरू बस्नु मात्रै हो त्यो. त्यसले गर्दाखेरि एउटा भनाइ छ लङ्कामा सुन्छ कानमुरे बुच्चे जस्तो मात्रै हुन्छ श्रमिकहरूको लागि. र हाम्रो निवेदन छ यो चाँडोभन्दा चाँडो जिटिए प्रशासनले छोडेको. त्यसो त जिटिए सभामा मेजोरिटी भनेको उहाँहरूको छ है, मेजोरिटीले पास गरेपछि यो कुरा तपाईँहरूले विरोधावास मात्रै हो, यो विरोधावासको त के निक्लिन्छ? होइन मेजोरिटीमा छ भन्दामा पेल्नु त भएन नि भाइ, आवाजलाई पेल्नु सक्दैन भाइ. मेजोरिटी होला उहाँहरूको, उहाँहरू मेजोरिटी छ र उहाँहरू सरकारमा छ. तर यो पनि होइन कि मेजोरिटीमा म छु र मैले जे गर्दा पनि हुन्छ, लात्ताले हान्दा पनि हुन्छ, हातले हिर्काउँदा पनि हुन्छ भन्ने चाहिँ नठान्दा हुन्छ. किनभने यो गणतन्त्र हो, समाज संविधानले सबैलाई समान अधिकार दिएको छ, बोल्ने अधिकार दिएको छ, प्रोटेस्ट गर्ने अधिकार दिएको छ, विरोध गर्ने अधिकार दिएको छ भनेपछि चाहिँ
आज भारतीय जनता पार्टी सरकारमा छ या राज्यमा तृणमूल कङ्ग्रेस सरकार छ भन्दा पनि उहाँले मनमानी गर्न सक्दैन, मनमानी गर्न पाउँदैन। त्यसरी नै यहाँनिर पनि जिटिएमा उहाँहरू सरकारमा छ भन्दैमा, उहाँहरूकोमा मेजोरिटी छ भन्दैमा, मैले जे गर्दा पनि हुन्छ, मैले हिर्काउँदा पनि भयो, नहिर्काउँदा पनि भयो, चुप लागेर बस्दा पनि भयो, उठ भन्दा उठ बस गर्दा भयो, यो खालके एउटा एकल नीति र यो खालके तानाशाही नीति चाहिँ हामी घोर विरोध गर्छौँ। अनि यो चल्दैन पनि, किनभने भारत एउटा प्रजातान्त्रिक देश हो, प्रजाहरूको अधिकार नै छ यहाँ। तपाईँहरू यसको सधैँ विरोधमा हुनुहुन्छ? हामी त विरोधमा छौँ, त्यो दिन हामी बाह्रैजना विरोधमा थियौँ। बाह्रजना भन्दाखेरि अब अझै एयरपोर्ट भाइहरूको जुन चाहिँ सभासद आठजना छ, अनि कालिम्पोङबाटै निर्दल उम्मेदवार पाल्देन लामा नौजना भयो, म अनि सुमन दस एघारजना भयो, विमल गुरुङ दाजुको एकजना उम्मेदवार उठेको थियो जो इन्डिपेन्डेन्ट उठेको थियो, उहाँ बाह्र। हामी बाह्रजनाले चाहिँ एकदमै विरोधै गरेको हौँ, त्यसले प्रत्येक कुरामा विरोध भयो। जुन चाहिँ कुरामा विरोध गर्नु हुँदैन त्यसमा हामीले समर्थन दियौँ, तर अरू कुरामा त हामीले विरोध गरेका थियौँ। जुन विरोध गर्दाखेरि यो हुनु हुँदैन, यो के कसरी हुँदैछ भन्ने कुराहरू चाहिँ हो, तर अब उहाँहरू सरकारमा चाहिँ मेजोरिटी हुन्छ, पास मेजोरिटीले पास गर्यो भन्दैमा चाहिँ ढलिमली गर्नु चाहिँ अब हामी दिँदैनौँ। दाजु, जस्तो गोजमुङको कालमा विमल गुरुङज्यूलेको पालामा जुन चाहिँ जिटिए थियो, जिटिएको त्यति बेला तपाईँहरू पोजिसनमा हुँदाखेरि तपाईँहरू रुलिङ बेन्चमा हुनुहुन्थ्यो, अहिले आएर तपाईँ अपोजिसन बेन्चमा बसिरहनु भएको छ, है कस्तो फिल गर्नुहुँदैछ? सायद जीवनमा पहिलोचोटि होला दाजु, डेस्कबाट तपाईँ सदनमा बस्नु भएको छ, जिटिएसँग बस्नुभएको छ। संविधानले, भारतको संविधानले या अन्य देशमा हामी भारतवासी हौँ त्यसलाई म भारत देशकै कुरा गरेँ, भारतको संविधानले मल्टी पार्टी सिस्टम बनाए तापनि त्यहाँनिर भोलि जित्दै जाने जुनै पनि फङ्सनरिज छ त्यसमा अपोजिसन बेन्च राखेको छ, अनि अपोजिसन बेन्चको पनि त्यतिकै भूमिका रहन्छ जनताको सेवा गर्नको निम्ति। र आज मैले जुन चाहिँ सेवा गर्ने मौका अपोजिसनमा बसेर पाएको छु त्यसमा म सन्तुष्टि छु, अनि मैले अपोजिसन बसेर नै उहाँहरूलाई जुन प्रकारको मनमानी छ त्यो मनमानीदेखि रोक्नमा म सक्षम हुन्छु भनेर आशावादी छु। कहीँ कहीँ विनय तामाङ टिएमसीमा पस्यो, टिएमसीमा पसेर पनि विनय तामाङलाई पत्तो दिएन, विनय तामाङ आफू अहिले निष्क्रिय हुनु पर्यो भने जनमानसमा एउटा चर्चा पनि चुलिरहेको छ त जी बेला, तपाईँलाई हो यो कुरा? होइन, निष्क्रिय हेर्नु कसरी निष्क्रिय देख्छ, गाडीमा अगाडि र पछाडि साइरन लगाएर र पुलिस बोकेर हिँड्दा मात्रै सक्रिय हुन्छ भने चाहिँ त्यो भन्न सकिँदैन, निष्क्रिय भन्ने कुरा आउँदैन। राजनीतिमा 24 घन्टा नै म सक्रियमा छु, अनि सक्रिय तपाईँले बाहिर गएर कहीँ भाषण दिएर कुनै प्रोग्राममा एटेन्ड गर्दा कुनै फङ्सनतिर एटेन्ड गर्दा मात्रै त्यसलाई सक्रिय भनिदिँदैन। राजनीतिको धेरै पाताहरू हुन्छन्, धेरै पाताहरूमा हामी सक्रिय छौँ, अनि तृणमूल कङ्ग्रेसमा जुन प्रकारले म आज सामेल भएको छु, म उहाँको पार्टीको जुन दिशानिर्देशन छ त्यो दिशानिर्देशन अनुसारले म काम गरिरहेको छु। जिटिए सभामा पनि जे जति बोलियो उहाँहरूलाई एउटा पर्मिसन लिएर नै बोलिएको थियो, कुनै सिस्टमदेखि बाहिर गएर म बोलेको छुइनँ। मोटामोटी जिटिएको यो पहिलो सभा भएको हो दाजु हिजो अस्ति, है अझै 5 वर्ष डल्लै छ, है तपाईँहरू अपोजिसन डेस्कमा बसिरहनु भएको छ, जनहितको निम्ति के काम गर्नु? होइन, तपाईँले 5 वर्ष भन्नुभयो, 5 वर्ष जिते चल्ला, तपाईँले म प्रश्न गर्छु, शङ्का गर्नुहुन्छ तपाईँ पनि? शङ्का होइन, तपाईँ त सभा छ, तपाईँले 5 वर्ष जिते चल्ला चल्ला, यो पनि प्रश्न छ नि त। ठिकै छ, चल्यो भने राम्रो हो, जति दिनसम्म जिटिए चल्छ, जति दिनसम्म जिटिए चल्छ त्यति दिनसम्म पहाडवासीको हितमा हामी काम गरेका हुन्छौँ।